आउँछ कि यहाँ कोरियन चाइनिजहरू आउँछ, उनीहरूलाई चाहिँ कम्पनी स्वेच्छाले परिवर्तन गर्न खोज्न उनीहरूलाई अनुमति छ। हामीले चाहिँ विदेशी भएको हुनाले हामीले चाहिँ भेदभाव गरिरहेको छ, तर कोरियन चाइनिज उनीहरूको कोरियनहरू जो चाइनामा गएर बसेको उनीहरूको सन्तानहरूलाई चाहिँ कोरियामा आएर काम गर्न दिन्छ क्या। त्यो चाहिँ स्पेसल इपिएस भन्छ। अरू थेचिकुङ पाउने त्यही हो, थेचिकुङ पाउने सिस्टमहरू त्यही छ, तर कोरियामा जुन कम्पनीबाट पनि उनीहरूले काम गर्न चाहिँ पाउँछन्, त्यस्तो किसिमको व्यवस्था छ। तिनीहरू भए एउटा होइन E9 भयो, अनि त्यहाँदेखि बिना भिसा गरेर हामी दुई थरीको मान्छे भिसावाला र बिना भिसाको दुई थरीको मान्छेहरू चाहिँ श्रमिकहरू चाहिँ काम गर्छ कोरियामा। र मजदुर कानुन चाहिँ अब तिनवटा छ भनौँ न, एउटा मजदुर कानुन चाहिँ अब गुलो किसिमको मजदुर कानुन, अनि त्यो छेजेन गुम्पा भनेको निरन्तर ज्याला कानुन, र सान्जे भन्ने तिनवटा मजदुर कानुन छन्। यो तिनवटा मजदुर कानुन चाहिँ तिनैजनालाई लागु हो, यो दुइटैलाई, बिना भिसा जो जो काम गरिरहेको छ उसलाई पनि लागु हुन्छ र भिसा हुनेलाई पनि लागु हुन्छ, यो अनिवार्य लागु हुन्छ। यो चाहिँ हामीले यो बुझिराखौँ। कति हाम्रो देशको मान्छेहरूले के भन्छ भने यो इलिगल बस्नै हुँदैन, बस्यो भने सबै खतम, केही पनि सेवा सुविधा पाइँदैन, तलबै पनि नदिन सक्छ, यहाँ अब हरेक हुन्छ भनेर चाहिँ भन्छ कि। तर हामी श्रमिक जति छौँ यहाँ कोरियामा, भिसा होस् नहोस् उसले मजदुर कानुन तिनवटा सबैले लागु हुन्छ, सेवा सुविधा समान पाउँछ, सेवा सुविधा समान पाउँछ, त्यसको सबै पाउँछ यहाँ चाहिँ। तर भ्रम चाहिँ धेरै फैलाउँछन्। अब सबै हामी लिगलै बस्न चाहने होइन, खोज्नु पऱ्यो, भएन भने अब हामी बिना भिसा बस्दा पनि केही फरक परेन, तर सेवा सुविधा हामी सबै पाउँछौँ। तर पक्रो भने चाहिँ अब जानुपर्ने हुन्छ, सेवा सुविधा हामीले सबै पाउँछौँ, यसरी बुझ्नु, यसरी तपाईँले बुझ्नु, सेवा सुविधा सबै पाइन्छ, खेचीको पनि सबै पाइन्छ। अनि अब अहिले इपिएसको हामीले, तपाईँहरू अब इपिएसमा आइराख्नु भएको छ, र हामी धेरै नेपालीहरूले भने धेरै विदेशीहरूले चाहिँ अब सोह्रवटा देशबाट चाहिँ श्रमिकहरूलाई चाहिँ इपिएस मार्फत ल्याउँछ। र हामीले नेपालीहरूले धेरै बुझेको चाहिँ इपिएस भनेको चाहिँ भाषा परीक्षा हो, भाषा पास भएपछि जान पाइन्छ, त्यही हो इपिएस भनेर हामी सोध्छौँ। तर भाषा परीक्षा भनेको चाहिँ एउटा माध्यम हो, कसरी छनौट माध्यम हो भाषा परीक्षा, अब कोरिया लानको लागि कसरी श्रमिकहरूलाई छनौट गर्ने मान्छे छनौट गर्ने भन्दा भाषा परीक्षा, कोरियन भाषा को चाहिँ परीक्षा दिने, त्यसमा उत्कृष्ट नम्बर जसले ल्याउँछ ऊ चाहिँ कोरिया जान पाउने, कोरियाबाट चाहिँ श्रम सम्झौता चाहिँ गएर साहुले चाहिँ श्रम सम्झौता चाहिँ पठाइदियो भने त्यो मान्छे कोरिया आउन पाउने भनेर चाहिँ व्यवस्था गरेको छ, त्यो एउटा छनौट माध्यम हो। तर यहाँ आएर कोरिया आएर इन्चन एयरपोर्ट छिरेपछि हामीले कुन कानुन अन्तर्गत चाहिँ कन्ट्रोल गर्ने त, नियन्त्रण गर्ने त भन्ने कुरा आउँछ, त्यो चाहिँ इपिएस। इपिएस भनेको सम्पूर्ण अधिकार साहुलाई हो, यो चाहिँ कोरियामा चाहिँ कोरियन श्रमिकहरू नपाएको खण्डमा प्रवासी श्रमिकहरू राख्नको लागि अनुमति दिने कानुन हो, र यो कानुनमा चाहिँ सम्पूर्ण अधिकार साहुलाई चाहिँ तोकिएको अवधिसम्म चाहिँ बस्नुपर्ने, कम्पनी आफू परिवर्तन गर्नु नपाउने, यस्ता प्रावधानहरू छन्। यो भनेको इपिएस, र यसमा चाहिँ अब काम गर्ने अवधि चाहिँ सीमित हुन्छ, यसमा 3 वर्ष हो पहिले, अनि त्यहाँदेखि कम्पनी परिवर्तन गर्ने पाउने अवधि पनि सीमित छ। हामीले पहिलोचोटि साहुले दिएको खण्डमा 3 चोटि हामीले कम्पनी परिवर्तन गर्न पाइन्छ, र साहुले यदि दिएन भने हामीले 1 चोटि पनि कम्पनी परिवर्तन गर्न पाइँदैन। यस्तो किसिमको कानुन चाहिँ भएको यो इपिएसमा चाहिँ यस्तो प्रावधान छ, यस्तो प्रावधान भएको कानुनै इपिएस हो, इम्प्लोइमेन्ट परमिट सिस्टम, साहुलाई चाहिँ विदेशी श्रमिकहरू राख्न पाउने अनुमति दिने कानुन। अब यसमा पहिलोपटक मैले अहिले भने 3 वर्ष बस्न पाइने, 1 वर्ष 10 महिना साहुले हामीले रिजाएको खण्डमा साहुले चाहिँ ओके म यसलाई राख्छु, आवश्यक परेको खण्डमा मात्रै साहुले चाहिँ हामीले 1 वर्ष 10 महिना थप्न पाउँछौँ, र 1 वर्ष 10 महिना चाहिँ अनिवार्य साहुले थप्नुपर्छ भन्ने छैन। साहुले चाहिँ 7 दिन अगाडि चाहिँ अनुमति, 3 वर्ष पुग्नुभन्दा 7 दिन अगाडिसम्म त्यही कम्पनी बसिरहेको छ भने 3 वर्ष पुग्न 7 दिन अगाडिसम्म चाहिँ भिसालाई लम्ब्याउन सक्छ, भिसा होइन उसले अनुमति माग्न सक्छ, भिसा त्यसपछि इमिग्रेसनले दिने। पहिले चाहिँ साहुले अनुमति माग्नु पऱ्यो, यो मान्छे म राख्छु यहाँ राख्न मलाई आवश्यक पऱ्यो भनेर जब सेन्टरमा अनुमति माग्नु पऱ्यो, जब सेन्टर ओके भन्छ, जब सेन्टर ओके भनिसकेपछि उसले चाहिँ इमिग्रेसनमा यो कोरियामा यो मान्छेलाई बस्न दिनु पऱ्यो भनेर चाहिँ इमिग्रेसनमा चाहिँ उसले अनुमति माग्नु पऱ्यो, बस्ने अनुमति इमिग्रेसनले दिन्छ, काम गर्ने अनुमति जब सेन्टरले दिन्छ, 2 प्रक्रिया हुन्छ। हामी चाहिँ भिसा थप्छ, भिसा थप्न भन्छौँ, तर भिसा थप्ने चाहिँ इमिग्रेसनले गर्ने, उसले पनि अनुमति माग्नु पऱ्यो, अनुमति चाहिँ जब सेन्टरले अब दुदुङ छङले दुदुङले दिन्छ क्या, दुदुङ भन्छ, तर सम्बन्धलाई खोजुङ सेन्टरले दिन्छ, यस्तो व्यवस्था छ। अनि अब 1 वर्ष 10 महिनाको थप्नेमा चाहिँ हामीले त्यही कम्पनी, यदि तपाईँहरू त्यही कम्पनीमा हुनुहुन्छ र त्यही कम्पनीबाट तपाईँहरूले 1 वर्ष 10 महिनाको थप्दै हुनुहुन्छ भने
तपाईँहरूले एक हप्ता अगाडि थप्न सक्नुहुन्छ, तर यदि तपाईँ त्यो कम्पनीबाट दुई तिन महिना अगाडि नै सर्नुभयो अन्त अरू कम्पनीबाट लाउने हो भने त्यो अर्को कम्पनीमा गएर तपाईँहरूले एक महिना चाहिँ काम गरेको हुनुपर्छ। तिन वर्ष पुग्नुभन्दा एक महिना अगाडि त्यो अर्को कम्पनीमा पसिसकेको हुनु, तपाईँले त्यो कम्पनीको कामदार भइसकेको हुनु पऱ्यो। कामदार भइसकेपछि अनि त्यहाँदेखि एक हप्ता अगाडि एक वर्ष दस महिनाको भिसा थप्न मिल्छ। यस्तो किसिमको प्रावधान छ है। यो त कति हामीलाई थाहा छैन र अहिले नयाँ आउनेलाई पनि थाहा छैन, पुरानाले त अब पुराना गइसकेपछि नयाँ आउनेहरू कति थप्दैन। यस्तो किसिमको प्रावधान छ। यो प्रावधान यो मितिहरू हामीले चाहिँ अब यो तोकिएको डेटभन्दा अगाडि हामीले चाहिँ कम्पनीको भिसा अनुमति मागिएर भिसा थपिएन भने चाहिँ हामीले चाहिँ अब भिसा गुमाउनु पर्ने हुन्छ। भिसा गुमाउनु भने हरेक समस्याहरू कहाँ आउनु सक्नुहुन्छ, त्यस्तो हुन्छ र हामीले धेरै नै होस् भन्छ। र त्यही कम्पनीमा हो भने एक हप्ता अगाडि थप्दै हुन्छ, र अर्को कम्पनीमा जाने हो भने हामीले एक महिना अगाडि त्यो कम्पनीमा प्रवेश गरिसकेको हुन्छ। अब यही त्यही कुरा हो। अब हिजो नै छ भनेको त्यही पहिलेको कम्पनीमा गऱ्यो भने हामीले तिन महिना अगाडि गर्ने एक महिना अगाडि गर्ने हो, र त्यही कम्पनीमा हो भने हामीले त्यही कम्पनीमा लगातार काम गरेको छ भने हामीले एक हप्ता अगाडिसम्ममा हामीले अर्को एक वर्ष दस महिनाको अवधि थपिसक्यो गरिसकेको हुनुपर्छ। अब हामीले त्यो कम्पनीमा काम गर्न तिन वर्षको लागि कन्ट्र्याक्ट गरेर आएको हो, र साहुले त्यो कम्पनीमा हामीलाई फेरि एक वर्ष दस महिना थप्छ थप्दैन भनेर हामीले चाहिँ त्योभन्दा अगाडि दुई चार महिना अगाडि नै हामीले चाहिँ साहुलाई चाहिँ सोधौँ, साहुजी मलाई चाहिँ एक वर्ष दस महिना थप्ने कि नथप्ने भनेर चाहिँ अब सोध्ने। अनि साहुले म थप्दिनँ भन्यो भने दुई चार महिना अगाडि नै अब एक महिना अगाडि त लाग्नै पऱ्यो, एक दुई महिना त काम खोज्दै लाग्छ भनेपछि घटीमा पनि तिन चार महिना अगाडि चाहिँ हामीले त्यो कम्पनी छोडौँ। र साहुले नदिन पनि सक्छ नदिन चाहिँ, तर पनि हामीले सोध्ने चाहिँ काम सोध्नु पऱ्यो, म त्यो कम्पनीबाट मलाई जान्छु थप्नु भने म अर्को कम्पनीबाट थप्छु भनेर चाहिँ तपाईँहरूले भन्नु पऱ्यो। तर नियमअनुसार चाहिँ के छ भने साहुले नथपे पनि हुन्छ र अन्त नदिए पनि हुन्छ। यो नियम चाहिँ तपाईँ हामी चाहिँ यो तिन वर्षको लागि मात्रै आएको हो, कोरिया तिन वर्ष कोरियन सरकारले बनाएकै कानुन तिन वर्षको लागि मात्रै यो कुरा सुनिङ गरे यस अन्तर्गत आउनेले ढुक्क साथ तिन वर्ष मात्रै काम गर्न पाउने, त्यो पछि एक वर्ष दस महिना चाहिँ साहुले थप्यो भने मात्रै हो, र साहुले राख्न चाह्यो भने मात्रै अनिवार्य छैन। त्यो भएर उसले जाने दिनुपर्छ अन्त जान दिनुपर्छ भन्ने पनि छैन र थप्नै पर्छ भन्ने पनि छैन। त्यो पछि चाहिँ हामीले आफ्नो देश फर्किनै पर्छ भन्ने छ। तैपनि हामीले सोध्ने हो अब साहु कति साहुले दिन्छन् होइन, कति साहुले केही कम्पनीमा लगाइन्छ कति दिन्छ, र हामीले जबरजस्ती पनि गर्नुपर्छ, म अन्त जान दिनु पऱ्यो भनेर भन्नु पर्छ। तर जबरजस्ती गर्दा उसले हाम्रो जबरजस्ती गर्यो भने उसले मान्नै पर्छ भन्ने चाहिँ छैन, र हामीले तिन वर्ष पुग्नुभन्दा चार पाँच महिना अगाडि सोधौँ यो कम्पनीमा मलाई थप्छ सक्दैन यस्तो मेरो भिसा अवधि थप्ने कि नथप्ने भनेर चाहिँ सोधौँ, यो सोध्न चाहिँ जरुरी छ। त्यसको लागि हामीले तिन चार महिना अगाडि सोध्न जरुरी छ। अनि अब यो अहिले अब छ महिनापछि हामीले जुन भिसा कम्पनी कोरियामा हामीले परिवर्तन गर्छौँ, कम्पनी परिवर्तन गरेको जति श्रमिकहरू छन् उनले चाहिँ आफ्नो देशमा गएर सिबिटी दिएर छ महिनापछि आउन पाउने व्यवस्था छ। र अर्को एउटै कम्पनीमा बस्यो भने हामीले चाहिँ साहुले चाहेमा हामीले त्यहाँ चाहिँ एउटा कमिटेड वर्करको रूपमा देहेन्दार वर्करको कामदारको रूपमा चाहिँ हामीले फेरि प्रवेश गर्न पाउँछौँ। त्यसको अवधि चाहिँ तिन महिना छ र सिबिटी दिएर चाहिँ हामी छ महिनापछि त्यो कम्पनीमा हामी आउन पाउँछौँ। र यो सबै साहुमा भर पर्ने हुन्छ। यो चाहिँ अब सिबिटी पास गऱ्यो भने त अब साहुले बोलाइदिनु पऱ्यो, र त्यही कम्पनीमा आउने हो भने चाहिँ अब साहुले नै अब सुरुमा चाहिँ त्यही साहुलाई नै सोध्छ, यो मान्छे तैँले राख्न चाहन्छस् भनेर त्यही साहुलाई नै सोध्छ। साहुले म चाहन्न भन्यो भने तपाईँको रोस्टर अर्को नाम अर्को त्यो पिबिजी दिनेहरूकोमा राखिदिन्छ, जसले छान्ने हो उसले जसले तपाईँहरूलाई अब छन्टो गर्छ त्यो व्यक्तिले चाहिँ कोरियामा आउनु पाउने हो। त्यस्तो किसिमको हुन्छ। अब कमिटेड त अब त्यही कमिटेड त्यही कम्पनीमा चाहिँ आउनु पाउने हो, तिन महिनापछि आउँछ। यस्तै व्यवस्था छ। हामीले अब एउटै कम्पनीमा आइपुग्यो भने अब यो सोसियल कुरा चाहिँ छिरिपुग्छ। त अब कमिटेड वर्करमा चाहिँ आउने मान्छे चाहिँ अब तिन वर्ष एक वर्ष तिन वर्ष काम गरे एक वर्ष दस महिना एउटै कम्पनीमा साढे चार वर्ष दस महिनापछि एउटैमा आउने हो। र यदि एउटै कम्पनीमा चाहिँ हामीले काम गरेको हुनु पऱ्यो अनि त्यहाँदेखि हामीले कम्पनी परिवर्तन गरे एउटै कम्पनीमा चाहिँ चार वर्ष दस महिना काम गर्नुपर्छ भन्ने छ कम्युनिस्ट ब्राह्मणलाई। तर कम्पनी परिवर्तन गरेको मान्छे पनि आउन पाउँछ, तर शर्तहरू छ। शर्तहरू चाहिँ के छ भने त्यो कम्पनीबाट चाहिँ काम कम्पनी
फेर्यो तर साहुको कारणले साहुको गल्तीले चाहिँ गल्तीको कारणले चाहिँ कम्पनी परिवर्तन गर्यो र गणना भएको छैन भने चाहिँ त्यो साथी त्यो मान्छे फेरि अर्को कम्पनीमा गएर एक वर्ष काम गरेको छ भने त्यो अर्को एक वर्ष काम गरेको कम्पनीमा चाहिँ आउन मिल्छ त्यस्तो किसिमको व्यवस्था छ तर एक वर्ष छ महिना मात्रै छ अब चार वर्ष लागेपछि उसले कम्पनी परिवर्तन गर्यो आफ्नै अब कम्पनीको कारणले या कलम नजरे या कुटमिज गरेर गणना नहुने तरिकाले कम्पनी परिवर्तन गर्यो तर उसको 10 महिना मात्रै पाइन्छ भने त्यो कम्पनी परिवर्तन नगरेको त भनियो तर पनि ऊ आउन मिल्दैन एक वर्ष चाहिँ त्यो कम्पनीमा बस्नु काम बसेको हुनुपर्छ भन्ने नियम छ त्यस्तै किसिमको भएको हुनाले हामीले अवधि पनि हामीले हेर्नुपर्ने हुन्छ कम्पनी गणना नहुने तरिकाले परिवर्तन गरेर अर्को कम्पनीमा गए पनि एक वर्ष त्यो अर्को कम्पनीमा काम गरेको हुनुपर्छ भन्ने भएको हुनाले हामीले त्योभन्दा कम अवधि छ भने आउन पाउँदैन कि त्योभन्दा बेसी अवधि छ भने हामीले आउन पाउँदैन र 3 महिनापछि आइन्छ अब एउटा साह अघि मैले भने सापचाङ इदुङ छ्यान भनेको कम्पनी अघि परिवर्तन गर्नको लागि सीमित छ सीमित छ त्यो आफू फेरि कम्पनी परिवर्तन गर्न पाइँदैन है त्यस्तो किसिमको हामीले गर्न पाइँदैन र साहुको त्यसैको विरुद्धमा अब आफू खुसी कम्पनी परिवर्तन गर्न पाउनु पऱ्यो भनेर चाहिँ हामीले चाहिँ आवाज उठाउने र तिनचोटि कम्पनी परिवर्तन गर्न पाउने भने पनि साहुको स्वेच्छाले उसले जा भन्यो भने मात्रै हामीले पाउने हो यसरी हामीले र धेरै हामीले भन्छ धेरै अब तिनचोटि परिवर्तन गर्न पाइन्छ नि त यो कानुन हाम्रो किन साहुले नदिएको भन्छ तर हामीले यो मात्रै बुझेका छौँ कोरियन सरकारले सम्बन्धित देशको सरकारले यही भन्छ हेर्नुहोस् तपाईँहरूलाई इपिएस भनेको एकदम राम्रो छ तिनचोटि कम्पनी परिवर्तन गर्न दिएको छौँ है एक वर्ष 10 महिना अवधि लम्ब्याउन पनि दिएको छौँ मजदुर कानुन स्वतन्त्र मजदुर कानुन लागू हुन्छ भनेर आफ्नो बढाइ चढाइ गर्छ कि अनि हाम्रो देशको सरकारहरूले पनि हो उनीहरू भोगेको छैन ओहो बडो राम्रो रहेछ भनेर चाहिँ कोरियन सरकारले विरोधै गर्नु हुँदैन भनेर यस्तो किसिमको भन्छ होइन र यो चाहिँ नबुझेर हो र उनीहरूले बताउँदैनन् पनि तिनचोटि परिवर्तन गर्न पाइन्छ भनेर भनिदिन्छ तर साहुको अनुमति बिना एकचोटि पनि परिवर्तन गर्न पाइँदैन भन्ने कुरो उनीहरूले भन्दैन उनीहरूले भन्दैन त्यो अब उनीहरू बडो राम्रो छ नि त भनेर भन्छन् अनि हामी पनि नबुझी आउँछौँ अनि त्यहाँदेखि अब गाह्रो भने तिनचोटि परिवर्तन गर्न पाइन्छ भन्ने छ किन हामीले दिँदैन भनेर मलाई भन्दैन प्रश्न गर्छन् कि तर भाइ तपाईँले यो चाहिँ तिनचोटि परिवर्तन गर्ने मात्रै तपाईँले सिक्नुभयो त्यो पढ्नुभयो तर साहुको अनुमति बिना कम्पनी एकचोटि पनि परिवर्तन गर्न पाइँदैन भन्ने कुरा तपाईँले पढ्नु भएन तपाईँले बताउँदैन पनि यो इपिएसको नराम्रो पक्ष बताउँदैन पनि भनेर भन्छु र त्यस्तो किसिमको छ क्या साहुको अनुमति बिना हामीले कम्पनी परिवर्तन गर्न पाइँदैन र यो चाहिँ बुझौँ र यसैको विरुद्धमा चाहिँ तपाईँहरूले आवाज उठाउनुपर्छ अनि अब कम्पनी परिवर्तन गर्दा अब अघि मैले भने साहुको कारणले चाहिँ कम्पनी परिवर्तन गऱ्यो भने गणना हुँदैन र त्यसमा हामीले चाहिँ तिनचोटि होइन जतिचोटि पनि हामीले कम्पनी परिवर्तन गर्न पाइन्छ मैले भनेर भने र यसको चाहिँ यही छ अब तपाईँलाई पेपर भन्छ नि पेपर दिएन अब साइन पेपर दियो पेपर दिएन साहुले भनेर भन्छ त्यो पेपर भनेको यही हो लेटर भन्ने पनि पेपर भन्ने पनि यही हो दिने यही कागज हो यसै कागजमा साइन गरेर दिने हो अब तपाईँको अवधि पुग्यो भने माथि त्यो अवधि पुग्यो भनेर चाहिँ माथि टिक लगाएर दिन्छ होइन कम्पनी के कारणले सर्यो भन्ने कुरो टिक लगाउने हो यो चाहिँ पेपरहरूकै यही हो दिने अनि त्यहाँदेखि अब माथि सेतो टपमा भयो भने गनिन्छ यसमा बिचमा भयो भने गनिँदैन यसमा पनि गनिन्छ र हामीले चाहिँ अब कम्पनी परिवर्तन गर्न खोज्दा चाहिँ सबभन्दा हामीले चाहिँ यो पहेँलोभित्र चाहिँ कम्पनी परिवर्तन गर्न खोज्छौँ यो पहेँलोभित्र टिक लगाएर दिनेमा चाहिँ परिवर्तन गर्न खोजौँ त्यसमा भयो भने साहुको गल्तीको कारणले पनि हुन्छ लामो समयसम्म कम्पनी नचलेर पनि यो हुनसक्छ होइन यो दिनसक्छ कलम नदिएर कुटपिट गरेर अब यौन दुर्व्यवहार गरेको कारणले कम्पनी सर्यो भने पनि यो बिचकोमा टिक लगाएर दियो भने चाहिँ कम्पनी गणना हुँदैन र यसको यसरी पाउनको लागि पनि प्रमाणित चाहिँ हुनुपर्छ प्रमाणित हुनुपर्छ सम्बन्धित निकायमा चाहिँ उजुरी गर्नु पऱ्यो उजुरी गरेपछि सम्बन्धित निकायले चाहिँ यो मान्छेले साहुले गल्ती गरेको रहेछ है भन्ने कुरो प्रमाणित भएको कागज भयो भने मात्रै जब सेन्टरले त्यसरी गराना त्यसरी हामीलाई दिन्छ र प्रमाणित चाहिँ यो हुने बित्तिकै दिने होइन प्रमाणित चाहिँ हुनु पऱ्यो तलब 2 महिनाको दिएन भने पनि प्रमाणित हुनु पऱ्यो यस्तो किसिमको छ र हामीले यस्तो किसिमको प्रावधान कोरियन सरकारले बनाइदिए पनि हामीले सर्न नपाउनुको कारण चाहिँ के छ भने तपाईँहरूसँग प्रमाण हुनु अब कुर्सा लगेर एकान्तमा लगेर कुर्सा कहाँबाट त भेटिएको छैन हामीसँग धेरै र कोरियन सरकार कोरियन हामी पीडित हुने कारण चाहिँ धेरै चाहिँ प्रमाण हामीसँग छैन यो सबै प्रमाण हामीले उयो गरिदिनु पर्छ साहुले होइन भनिदिए हुन्छ हामीले हो भन्ने प्रमाण सबैबाट लिएर ल्याउनु पर्ने हुन्छ क्या सबैबाट चाहिँ हामीले जुटाउनु पर्ने हुन्छ हामीसँग त्यो छैन त्यो भगवान्ले भन्नाले तपाईँ हामी जहिले पनि जस्तै राम्रो कानुन बनाइदिए पनि यो सर्ने सम्बन्धी शर्त राखिदिए पनि हामी तलै पर्छौँ क्या हामी एक त भाषा पनि जान्दैनौँ अर्को कुरो अब कुन ठाउँमा अब सबैले कुन ठाउँमा
रिपोर्ट गर्ने भन्ने निकाय पनि कतिले थाहा छैन. अब हामीलाई अब थाहा छ हामी कहाँ सबै आउनु पनि हुन्न, त्यस्तो भएको हुनाले हामी तलै पर्छौँ. र यसै कारणले चाहिँ स्वेच्छाले कम्पनी परिवर्तन गर्ने नियम भयो भने यस्तो केही पनि चाहिँदैन कि केही पनि चाहिँदैन. अब हामीले चाहिँ अर्को कम्पनीमा सर्न पनि पाइयो र त्यही कम्पनीमा हामी सधैँ झोला बोकेर त हामी हिँड्न कोरिया त आएको होइनौँ. लामो समय एउटैमा बस्नु, धेरै पैसा पाइयो, सेवा सुविधा राम्रो होस् भन्ने नै हो हाम्रो. त्यो भएपछि त्यसको लागि हामीले गर्ने यो स्वेच्छाले कम्पनी परिवर्तन गर्न नियम बनाउनुको कारण हामी दिनैपछि झोला बोक्न भनेर होइन कि त्यही कम्पनीमा लामो साहुले हामीलाई राम्रो व्यवहार गरोस्, सेवा सुविधा बढाइदियोस्, गाली नगरोस्, काम गर्ने कम्पनीको स्थिति जुन छ अब त्यसको सुधारहरू होस्, वर्किङ कन्डिसनको सुधार होस्, पन्जा दिने ठाउँ पन्जा दियोस् होइन, जाडोमा चाहिँ अब बाक्लो कपडा दियोस्, अब गर्मीमा चाहिँ फ्यानहरू होस्, यस्तो सेवा सुविधा बनाउनको लागि हामीले चाहिँ स्वेच्छाले कम्पनी परिवर्तन गर्ने नियम बनाउनको लागि हो क्या. दिनैपछि झोला बोक्नलाई होइन, र हामीले दिनैपछि झोला बोकेर आफ्नो खुसीले कम्पनी परिवर्तन गर्ने नियम भयो भने साहुले पनि राम्रो गर्छ क्या. सेवा सुविधा योलाई मैले नराम्रो गरेँ भने यो भोलि हिँड्छ है भन्ने कुरो उसले उसको मनमा भयो भने नै राम्रो गर्ने हो. अहिले चाहिँ के छ, तिन वर्ष अब ठ्याक्क उसलाई तपाईँ हामी नेपालबाट आएको छौँ, तिन वर्ष चाहिँ बस्नैपर्छ भन्ने चाहिँ यसलाई कुटे पनि भयो, जे गरे पनि भयो भन्दैछ. अब कुटे पनि अब प्रमाण गर्ने ठाउँ छैन. अहिले तपाईँ हामीले नै भोगिरहेको, कतिले भोगिरहेको छ, बिना भिसाको दुईजना, बिना भिसाको चारजना राख्यो, अरू भिसा भएको चारजना राख्यो भने त्यो बिना भिसाकोलाई राम्रो गर्छ र भिसा भएकोलाई नराम्रो गर्छ. किनभने बिना भिसाको त अब जतिखेर भाइ झोला बोकेर हिँड्छ उसले त अलिक भाषा पनि जानेको हुन्छ, राम्रो काम पनि गर्छ, पहिले आएको हुन्छ, त्यो भएको हुनाले उसले राम्रो गर्छ. अब बिना भिसाको भिसा भएको चाहिँ के छ, अब मैले नदिए जान पाउँदैन, यसलाई त्यो जे गरे पनि हुन्छ भनेर त्यस्तो किसिमको व्यवहार गर्छ क्या. र धेरै यस्तो गुनासाहरू म कहाँ पनि आउँछ. अब तपाईँहरूले कति सुन्नुभएको होला, कृषितिर यसलाई कसरी रिपोर्ट गर्ने पनि भनेर भन्छन् कि त्यसरी सोध्छन्. र यहाँ चाहिँ यहाँ त्यो स्वेच्छाले कम्पनी परिवर्तन गर्न पाउने र राम्रो गर्ने र यो इतिहासमा नराम्रो गर्ने कारण पनि त्यही हो क्या. जतिखेर पाए उसले जान खोज्छ त्यो भएको हुनाले उसले चाहिँ राम्रो गर्ने भएको हुनाले हामीले पनि स्वेच्छाले कम्पनी परिवर्तन गर्ने नियम भयो भने हामीलाई पनि राम्रो गर्छ, हामीले हाम्रो पनि अब सङ्घको पनि उचित कदर हुन्छ, हामीले पनि राम्रो सेवा सुविधामा काम गर्न पाउँछौँ, हामीले चाहिँ हाम्रो पनि सम्मान हुन्छ भन्ने हिसाब हो. र अर्को कुरा एउटा के भने हाम्रो अधिकार पनि हो, यो चाहिँ श्रमिकले जहिले पनि मधुर स्वेच्छाले कम्पनी परिवर्तन गर्न पाउने अधिकार हो हाम्रो क्या. यो चाहिँ अब हाम्रो चाहिँ अग्रजहरूले सङ्घर्ष गरेर लिएको अधिकार हो र यो चाहिँ अब मधुर कानुनमा भएको भने अधिकार सुनिश्चित भएको अधिकार हो, कोरियाको संविधानमा पनि सुनिश्चित भएको अधिकार हो. त्यो भएको हुनाले हाम्रो यो अधिकार हामीले लिनुपर्छ भनेर चाहिँ हामीले ठुलो यस्तो माग गर्नु कारण यो र यसरी सङ्घर्ष गर्नु कारण यो हो. र मित्रहरू हामीले कम्पनी परिवर्तन गर्न यदि चाह्यौँ भने सबभन्दा यो तेस्रो ठाउँमा चाहिँ हामीले चाहिँ टिक लगाएर लिने चाहिँ कोसिस गरौँ. तर यो ज्यादै गाह्रो छ यसरी लिनको लागि, तर हामीले पहल चाहिँ गरौँ, पहल चाहिँ गरेर ज्यादै गाह्रो छ. हामीले कुटपिट भएको साथीहरूले पनि भाइहरूले पनि कसो गरेर लिन्छन् भने अब त्यो उहाँ यो कन्फ्रेन्टलीमा बस्न नपरे हुन्थ्यो भनेर भन्छन् उसले माथि टिक लगाएर पठाइदिन्छ कि, अब कुरो बिहा भिजी भनेर अब मानियो भनेर पठाइदिन्छ कि, अब कन्ट्याक्ट सकियो भनेर त्यसमा लगाइदिन्छ. तल उसको तलको यो प्रमाण गर्ने गर्नलाई लाग्छ एक दिनमा, दुई दिनमै नै लाग्छ. अब त्यही खेरमा म बस्दिनँ दाइ यो कम्पनीबाट जान पाए हुन्छ भन्छन् अनि माथि लगाएर ल्याउँछ. तर हामीले पहल चाहिँ गरौँ, तर धेरै सजिलो त छैन, सबै साउकै पक्षमा भएको हुँदैन, त्यही सजिलो थियो. तर अब यसरी पहल गरौँ र हामीले स्वेच्छाले कम्पनी परिवर्तन गर्न पाउँ खोज्नुको कारण पनि यी यस्तै प्रावधानहरू नराम्रो प्रावधान भएको हुनाले यसको लागि त हामीले पहल गर्नुपर्छ. र अब हामी अब यो साउथर्न हेमिस्फियर खुचेच साह्रै भनेको छ. यो चाहिँ के भने हामीले अन्याय पऱ्यो भने हामी कहाँ जाने त भन्ने छ क्या. निकाय त उत्तिर छ क्या. अब भोलि विभिन्न हामीले चाहिँ समस्या पर्छन् र त्यो समस्याको समाधानको लागि हामीले कहाँ जाने र त्यसको र स्वेच्छाले कम्पनी परिवर्तन गर्नको लागि पनि हामीले साहुले नदिए पनि के प्रमाणित गरेर चाहिँ हामी कम्पनी परिवर्तन गर्न सक्छौँ भन्ने हो क्या. अहिले चाहिँ के यो पहिले पनि थियो केही त, तर अहिले चाहिँ अब 10% बेसी रकम चाहिँ हामीले चाहिँ 4 महिनासम्म दिएन भने 10% बेसी रकम हामीले चाहिँ 4 महिनाभन्दा बेसी लामो अवधिसम्म चाहिँ हामीले दिएन भने हामीले चाहिँ त्यो र त्यो कुराहरू प्रमाणित गरेर हामी कम्पनी परिवर्तन गर्न सक्छौँ. अनि 2 महिनाको तलब हामीले दिएन, 2 महिनाको तलब दिएन त्यो पनि प्रमाणित गर्नु पऱ्यो. सम्बन्धित निकायमा चाहिँ अब मुद्दा लगाउनु पऱ्यो. मुद्दा लगाएपछि त्यो कर्मचारीले हो यो साउले नदिएको रहेछ भनेर एउटा कागज लेखिदिन्छ. त्यो कागज लेखेर लिएर जब सेन्टरमा हामीले बुझाएपछि मात्रै हामीले कम्पनी परिवर्तन गर्न पाइन्छ. 2 महिनाको एउटा छ होइन. अनि त्यहाँदेखि अब हामीले कुटपिट गऱ्यो,
कुटपिट गऱ्यो, अब यौन दुर्व्यवहार गऱ्यो, गाली गलोज गऱ्यो, त्यो सबै प्रमाणित गऱ्यो गरायौँ भने हामीले कम्पनी प्रबन्ध गर्न सकिन्छ, त्यस्तो किसिमको छ। अनि अब अर्को साँझे साँझे साँगे भन्छ होइन, औद्योगिक दुर्घटना भयो हामीले तर त्यो कम्पनीमा काम गर्न हामीले नसक्ने र अर्को कम्पनीमा हामीले काम गर्न सक्ने हाम्रो शारीरिक स्थिति त्यस्तो छ भने हामीले त्यो कम्पनी सर्न सकिन्छ, त्यो कम्पनी सर्न सकिन्छ। र हामीले चाहिँ औद्योगिक दुर्घटनाको भएको कारणले त्यो कारणले चाहिँ हामी काम गर्न सक्छ, अर्को कम्पनीमा काम गर्न यो मान्छे सक्छ है भन्ने चाहिँ प्रमाणित भयो भने हामीले कम्पनी सर्न पाइन्छ। त्यो चाहिँ साहुको बिना अनुमति पनि, साहुको बिना अनुमति पनि हामीले पाइन्छ है। र अहिले नयाँ व्यवस्था के गराएको छ भने अब कोठा हामीले चाहिँ अब कोठाको मापदण्ड तोकिएको छ क्या, अहिले पहिले चाहिँ जस्तो पायो त्यस्तो कर्म राख्दा हुन्थ्यो, अहिले चाहिँ कोठाको मापदण्ड तोकिएको छ, अब भुइँमा चाहिँ बोइलर हुनुपर्ने, अब शौचालयहरू हुनुपर्ने होइन, ढोका त्यो ढोकाहरूमा चाहिँ चाबी लगाउने हुनुपर्ने, र अहिले खुल्ली छ नि त कतिमा त, अब तपाईँहरूको अहिले मेन्युफ्याक्चरमा कतिमा राम्रैमा हुनुहुन्छ होला, अब